ल है हामी चाहिँ जाल बनाउँदैछौँ, जालमा गोटी हाल्दैछौँ। आज चाहिँ बेलुकासम्म भेटिन्छ होला, गोटी हालेर नि सकिन लगाइसक्यो। हेर्नुहोस् है, सिसाको गोटी हाल्दैछौँ। च्याप्पल आएर खानुपर्छ आज भुरा माछा, मिसिनले बुनेको जाल हो यो। ल है गाइज, आज चाहिँ बिहान 8 बजीदेखि चाहिँ जाल बनाउनु लागेको चाहिँ, अहिले चाहिँ बल्ल जाल सेटअप भएको छ। अब चाहिँ खोला गएर माछा मार्न त तयार भएको छ। अब चाहिँ हामी गइहाल्ने खोलामा, लास्टै टाइम लाग्यो यो जाल बनाउनुलाई। अब गएर बल्थ्यौँ लुम्पेक हुँदै चाहिँ झक्काले जाने, अनि झक्काले रातभरि खेल्ने कि बिहान फर्किने कि राति राति माछा भयो भने चाहिँ राति राति फर्किने, भएन भने चाहिँ बिहान बसेर बिहान माछा मारेर फर्किने है गाइज। ल हामी चाहिँ जाल खेल्न हिँडिसक्यौँ, घरदेखि चाहिँ हिँडिसक्यौँ। यो चाहिँ मेरो घर हो, परालमी पारीको परालमी हो। 200 साँटो लगाएर अब गइहाल्ने हो। ओ छिटाइ छिटाइ जाऊ। ल गाई चो, हामी चाहिँ जाल खेल्नलाई हिँडिसक्यौँ घरदेखि, घरदेखि यतातिर आइपुगेछौँ। हेर्नु बाटोको हरिक, बाटो नि हेरेँ, बाटो पनि हेरेँ, बाटो। अझै छ टाइम, लाग्छ खोलामा आउन। है यहाँ आउँदा आउँदा चाहिँ यहाँ बाइकले ढोका देला त्यस्तो गरिरहेछ। ब्रेक छोडो, ब्रेक लाउनु छोडो है हाम्रो बाइकले। पानी परिरहेछ फेरि एउटा, पानी चाहिँ ठुलो परेछ। सिख्रामा आउनुलाई पनि पानी ठुलो परिरहेछ। केटाहरू कता गयो त, आएन नि त। ल है हामी चाहिँ आइसक्यौँ है खोलामा। ए यहाँ भर्खर जाल हेलेर माछा मारेर राख्नुभयो रहेछ, जाल फटालेर राख्नुभयो रहेछ यहाँ फेरि है जाल। कति गरौँ ल है साथी हो, बल्ल मैले 2 पारेँ, गरिदिइरहेछ। ठुल्ठुलै छैन, गरी चाहिँ ठुलै छ। अहिले चाहिँ यहाँ एकजनाले जाल टालिरहेछ, एकजना चाहिँ जाल खेलिरहनु भएको, उहाँ चाहिँ उहाँ माछा च्यापिसक्यो, पिचेटिसक्यो माछा। यो मान्छेलाई घुरेर कसैले सक्दिनँ है, यहाँ वरिपरि यहाँ बाघहरू भालु स्यालोहरू आए पनि भाग्छन् देखेर डरा। यहाँ यस्तो अवस्था यस्तो छ उहाँ सरको। भोलि बिहान उठ्दासम्म पेट त घैँटो मात्र हुन्छ है चिसोले। अब यो जाल तालेर भेट चाहिँ एकछिन खेल्न जाने अनि फेरि सुत्ने हो। म त खेल्न नजाने, कपडा सपडा लगाइसकेँ, सुत्न तयार भइसकेँ म। त्यहाँ माछा पारेको छैन। बुढाले बुढाले बरु पारे रहेछन् माछा। यत्रो भन्दा खानु